यो 10 वर्षको युद्धपछि चाहिँ नि धेरै मान्छे विस्थापित भए. विस्थापित हुँदाखेरि चाहिँ नि बालबालिकाहरू महिलाहरू पनि भए, पुरुषहरू सबैजना भए, फ्यामिली विस्थापित भए. त्यसपछि यो ट्राफिक गर्ने मान्छेहरूले, जो ट्राफिकरहरू छ, जो बेचबिखनमा लागेको मान्छेहरू छ, उनीहरूले हामीले कसरी चाहिँ अब गर्ने त काम भयो. उनीहरूको आफ्नो बुद्धि खेलाएर उनीहरूले अब इन्टरटेनमेन्टको सेक्टरहरू खोले, जस्तो डान्स रेस्टुरेन्ट, क्याबिन रेस्टुरेन्ट, मसाज पार्लर्सहरू. र यसमा चाहिँ नि हामीले किन इन्टर्नल ट्राफिकिङ भनेको भन्दाखेरि, अब 16 वर्ष मुनिको बच्चाहरू चाहिँ म्याक्सिमम् छ, र 16 वर्षको मुनिको बच्चाहरूलाई चाहिँ आफ्नो इच्छाले होस् वा जबरजस्ती होस् सेक्सुअल एक्सप्लोइटेसन गरे पनि त्यो चाहिँ ट्राफिकिङ भनिन्छ. त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ युज गरिरहेको छ, उनीहरूलाई लगाइरहेको छ. त्यहाँदेखि काठमाडौँ मात्रै होइन, देशका सबै ठुला सहरहरूमा चाहिँ यस्तो प्रब्लम देखा परेको छ. र यो प्रब्लमको लागि चाहिँ नि म आज पनि भन्छु कि मैले कराइराखेको छु कि कसरी हामीले चाहिँ अहिले सीमापारीको कुरा नगरे पनि हुन्छ, हाम्रै देश हाम्रै आँगन पहिला सफा गरौँ, त्यसपछि सीमापारीको कुरा गरौँ भनेर मैले आवाज उठाइरहेको छु. अब 3 क्याटेगोरीमा हामीले डिभाइड गऱ्यौँ होइन, एउटा चाहिँ नि क्रस बोर्डर, त्यो भारतसँग भयो, एउटा ओभरसिज गल्फ कन्ट्रिजमा भयो, एउटा चाहिँ डोमेस्टिक भनेर अघि काठमाडौँ अथवा चाहिँ यहाँका नेपालको ठुला सहरहरूमा जुन विकृति आइरहेको छ त्यो कुरा गऱ्यौँ. त्यहाँदेखि अब यो ओभरसिजको चाहिँ के भइरहेको छ भने, हामीले नेपाल सरकारले अथवा चाहिँ धेरै धेरै अरू युएनले नै भनौँ होइन, उहाँहरूले के भनिरहेको छ भने सेफ माइग्रेसन भनेर गराइरहेको छ. तर हामी के भन्छौँ भने सेफ माइग्रेसन कसरी हुने, जबकि 2 देशको चाहिँ एउटा सम्झौता छैन, त्यो जाने व्यक्तिहरूलाई कुनै तालिम छैन, जाने व्यक्तिहरू पढे लेखेको छैन, र त्यस्तोमा कसरी सेफ माइग्रेसन हुन्छ. इन्टरनेसनल रेकग्नाइजेसन पाउँदाखेरि अब ग्लोबली यसलाई रेकग्नाइज गर्यो भन्ने चाहिँ महसुस भयो र सबै यसमा लागि परेको छ भन्ने चाहिँ मैले बुझेको छु, र यसलाई इस्युलाई चाहिँ उठाइरहेको छ. तर एट द सेम टाइम हाम्रो चाहिँ हामी कहाँ चाहिँ अझै पनि नेपालमा चाहिँ अझै पनि अझै यसलाई आइसोलेट गर्नु खोजिरहेको छ होइन, त्यति साह्रो लागेको छैन. किनभने हाम्रो त मनसाई त के हो भने नन गभर्मेन्टल अर्गनाइजेसनहरू चाहिँ नि काम गरिरहेको छ आफ्नो आफ्नो रूपमा. तर हाम्रो के हुन्छ भने कामै गर्दाखेरि त गभर्मेन्ट पनि हुनुपर्छ त्यसमा, त्यो बोर्डमा भन्ने कुरा हाम्रो कुरा हो. तर त्यो गभर्मेन्ट चाहिँ त्यसमा बोर्डमा अझै पनि सहभागी भएको छैन जस्तो हामी एकदम फिल गरिरहेको छ. एक्चुली अब यो समस्या चाहिँ नि देशैको हो होइन, मुलुककै हो. तर अब बेसी चाहिँ नि अब एउटा रिजनबाट हुन्छ भने अरू रिजनबाट कम हुन्छ भने, तर समस्या चाहिँ नि एकदमै म्यासिभली पुरा देशैको. हामी चाहिँ नि युनाइट भएर यो प्रब्लम हाम्रो है भनेर भएकोले गर्दाखेरि आज हामी त्यो सिएनएनको म्यापमा पनि परेको छ, र त्यसपछि लगाएर हामी हाम्रो युनिटी पनि देखाएको छ होइन. त्यो चाहिँ कस्तो छ भने, तपाईँको मैले अघि भन्नुभयो इन्टरप्रिनर्सहरूको इन्ट्रेस्ट भन्दाखेरि चाहिँ मैले के भन्नु खोजेको भने, उहाँहरूले पहिला चाहिँ निलबट्टा निल थियो भने अहिले अलिकति हातहरू बढाए, तर जनरल पब्लिक या सच हेर्ने हो भने इन्फर्मेसन दिने, यताउता गर्ने, सहयोगहरू गर्ने त उहाँहरूको छँदैछ. तर उहाँहरूले पनि यतिकै एक्टिभली आफ्नो आफ्नो रोल खेलिदियो भने चाहिँ बढी हुन्थ्यो. जस्तो अब गाविसमा अथवा एउटा गाउँमा चाहिँ महिलाहरूले एउटा भूमिका आफ्नो खेलिदियो भने, एउटा युनाइट भयो भने, हिजो पनि मैले महिलाहरूलाई गएर त्यही भने, हामी एक हुनुपर्छ, हामी एक भएर यो इस्युलाई रेज गर्नुपर्छ. यो हाम्रो मात्रै इस्यु होइन, कन्ट्रीको इस्यु हो. त्यस कारणले गर्दा हामी सबजना एक भएर काम गर्नुपर्छ भनेर भनिरहेको छु. र महिलाहरूले चाहिँ यसलाई उठाइरहेकै छ. तर अझै चाहिँ म के भन्न चाहन्छु भने, सबै जसरी चाहिँ नि सिएनएनलाई जिताउनुलाई चाहिँ सबैजना लागेको थियौँ, त्यसरी नै सबैजना आफ्नो आफ्नो फिल्डबाट लाग्यो भने चाहिँ अझै सजिलो हुन्थ्यो.